नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। राष्ट्रिय परीक्षा बोर्डले भर्खरै ठूलो संख्यामा विभिन्न पदपूर्ति सम्बन्धी सूचना प्रकाशनमा ल्याएको छ। त्यसै अन्तर्गत प्रशासन सेवा सामान्य प्रशासन समूह अधिकृत स्तर तृतीय अन्तर्गत 15 वटा संख्यामा विज्ञापन खुलाएको छ, जस अन्तर्गत हामीले यसको पाठ्यक्रमलाई आज यहाँ प्रस्तुत गर्नेछौँ। सेवा प्रशासन पद शाखा अधिकृत पाठ्यक्रमको रूपरेखा। यस पाठ्यक्रमको आधारमा निम्नलिखित 2 चरणमा परीक्षाहरू लिइनेछन्। परीक्षाहरू 2 चरणमा लिइनेछन्। प्रथम चरणमा लिखित परीक्षा हुन्छ भने द्वितीय चरणमा कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्ता हुनेछ, जस अन्तर्गत प्रथम चरणको लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ। द्वितीय चरणमा कम्प्युटर सिप दक्षता 10 पूर्णाङ्कको र अन्तर्वार्ता 30 पूर्णाङ्कको हुनेछ। प्रथम चरणमा लिखित परीक्षा प्रथममा विषय सामान्य ज्ञान तथा शासन प्रणाली र व्यवस्था सम्बन्धी खण्ड क, खण्ड ख र त्यसपछि खण्ड क र खण्ड ख गरेर वस्तुको प्रकृति वस्तुगत हुनेछ भने खण्ड ख शासन प्रणाली र व्यवस्था अन्तर्गत विषयगत हुनेछ, जस अन्तर्गत वस्तुगत वैकल्पिक प्रश्न सामान्य ज्ञानबाट 30 वटा प्रश्न 30 × 1 = 30 नम्बर अङ्कभार प्राप्त हुनेछ, जसको लागि समय 30 मिनेट हुनेछ भने शासन प्रणाली र व्यवस्था अन्तर्गत व्यवस्थापन अन्तर्गत विषयगत प्रश्नहरूको प्रकृति विषयगत हुनेछ, जस अन्तर्गत 6 वटा 5 नम्बरको क्वेसन र 4 वटा 10 नम्बरको क्वेसन गरेर 6 × 5 30 नम्बरको र 4 वटा क्वेसन 10 नम्बरको 40 वटा क्वेसन सोधिनेछ, जसको लागि समय 2 घण्टा 30 मिनेट रहनेछ। यसरी यो खण्ड क र खण्ड ख गरेर जम्मा 40 पूर्णाङ्कमा उत्तीर्णाङ्क 100 पूर्णाङ्कमा उत्तीर्णाङ्क 40 हुनेछ। त्यस्तै गरी द्वितीय सेवा सम्बन्धी खण्ड क र खण्ड ख गरेर सेवा सम्बन्धी नीति नियम एवं कानुनी व्यवस्था खण्ड ख समसामयिक विषयगत जस अन्तर्गत रहेको छ। खण्ड क अन्तर्गत सेवा सम्बन्धी नीति नियम एवं कानुनी विषयगत हुनेछ, जसमा 6 वटा 5 नम्बरको र 2 वटा 10 नम्बरको गरेर 30 र 20 गरेर प्रश्नहरू आउनेछन्। त्यसै गरी समसामयिक विषय अन्तर्गत 6 वटा क्वेसन 5 को दरले 30 अङ्कभारको र 2 वटा 10 अङ्कको 20 गरेर 3 घण्टाको 100 पूर्णाङ्कको हुन्छ, जसको उत्तीर्णाङ्क पनि 40 नै रहनेछ। द्वितीय चरण कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्ता कम्प्युटर दक्षता परीक्षण 10 नम्बरको प्रयोगात्मक हुनेछ, प्र्याक्टिकल 20 मिनेटको हुनेछ र अन्तर्वार्ता 30 पूर्णाङ्कमा मौखिक इन्टरभ्यू हुनेछ। माथिका उल्लेखित प्रथम पत्रको परीक्षा एउटै सिपमा हुनेछ। खण्ड ख प्रशासन शासन प्रणाली र व्यवस्था विषयको विषयगत परीक्षा पश्चात खण्ड क सामान्य ज्ञानको वस्तुगत बहुवैकल्पिक परीक्षा हुनेछ। प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा-छुट्टै हुनेछ भनेर भनिएको छ। त्यसै गरी यहाँ यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी 2 भागमा विभाजन गरिएको छ। माथि उल्लेखित सेवा अन्तर्गतका समूह उपसमूहहरूको खुला आन्तरिक प्रयोगात्मक लिखित परीक्षाको पाठ्यक्रम उपयुक्त बमोजिम हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुन सक्छ। अङ्ग्रेजीमा पनि लेख्न पाइन्छ, नेपालीमा पनि। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टान हुनेछ, तर उत्तर नदिए बापत त्यस अङ्क दिइने छैन र अङ्क पनि कट्टान गरिने छैन। वस्तुगत उत्तर हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर एबिसिडीमा लेख्नुपर्नेछ। सानो अक्षर स्मलमा लेखे वा कुनै पनि सङ्केत गरेको भए उत्तर पुस्तिका रद्द हुनेछ। बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षाका कुनै प्रकारको क्यालकुलेटरको प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्नका लागि तोकिएको अङ्कका हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 वटा वा 2 भन्दा बढी भाग वा एउटै प्रश्न अन्तर्गत 2 वा 2 भन्दा बढी टिप्पणीहरू सोध्न सक्नेछ। परीक्षामा सोधिने प्रश्न सङ्ख्या अङ्क र अङ्कभार सम्बन्धित पत्र विषयमा दिएअनुसार हुनेछ। परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरणहरू परीक्षा हलमा लैजान पाइने छैन। 10 रहेको 6 बुँदा नम्बर विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। विद्यार्थीले प्रत्येक खण्डका प्रश्नहरू उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। यस पाठ्यक्रममा जसोसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका यी नियम परीक्षाको मितिभन्दा
3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका र वा थप गरी संशोधन भई कार्यक्रम रहेका यस पाठ्यक्रममा समावेश भएको सम्झाउनुपर्छ। प्रथम पत्रको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणमा सम्मिलित गराइनेछ। प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारले प्राप्त र द्वितीय परीक्षणको कम्प्युटर परीक्षण र अन्तर्वार्ताको कुल अङ्कयोगका आधारमा अन्तिम परीक्षा फल प्रकाशित गरिनेछ। प्रथम पत्र सामान्य ज्ञान शासन प्रणाली र व्यवस्थापन शाखा अधिकृत पदको लागि पूर्णाङ्क 100 हुनेछ, जस अन्तर्गत सामान्य ज्ञान अन्तर्गत विश्वका ऐतिहासिक घटनाहरू, विश्वको भौगोलिक तथा आर्थिक अवस्था, नेपालको इतिहास, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अवस्था, नेपालको भौगोलिक तथा आर्थिक अवस्था, नेपालका प्राचीन धर्म संस्कृति, जात जाति, भाषा, साहित्य र कला, खेलकुद तथा मनोरञ्जन सम्बन्धी विविध जानकारी, विज्ञान र प्राविधिक वैज्ञानिक अन्वेषण र आविष्कारहरू, प्रसिद्ध वैज्ञानिक र तिनको योगदान, स्वास्थ्य र रोगबारे सामान्य जानकारी, वातावरण प्रदूषण तथा जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय मामिला र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, सार्क, आसियान, बिमस्टेक, EU, संयुक्त राष्ट्रसङ्घ, नेपालको वैदेशिक सम्बन्ध र परराष्ट्र नीति, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू, नेपाल र विश्वका प्रसिद्ध विचारक र तिनको योगदान, नेपालको संवैधानिक विकासक्रम र नेपालको संविधान, नेपालको योजनाबद्ध विकास चालु योजना र बजेट, दिगो विकासका लक्ष्यहरू, परीक्षा र मूल्याङ्कन सम्बन्धी जानकारी, नेपालको शैक्षिक इतिहास, विगत र वर्तमान, नेपालको शिक्षा प्रशासनको संरचनागत स्वरूप, पाठ्यक्रमको खण्ड क सबै इकाइबाट कम्तीमा एउटा प्रश्न सोधिनेछ। खण्ड ख रहेको छ शासन प्रणाली र व्यवस्थापन शाखा अधिकृत पदको लागि पूर्णाङ्क 70 हुनेछ। शासन र राज्य र शासन, शासकीय व्यवस्था र राज्यका आधारभूत पक्षहरूको अवधारणाका सन्दर्भमा र विशेषताहरू, शासनको राजनीतिक तथा प्रशासनिक संरचना, सूचनाको हक र पारदर्शिता, राष्ट्र निर्माण र राज्य निर्माण, नेपालको शासन प्रणाली, राष्ट्रिय सुरक्षा व्यवस्थापन, अवधारणा क्षेत्र, नेपाल राष्ट्रिय सुरक्षा विद्यमान र प्रावधानहरू, नेपाल संविधान र कानुन, जसमा 15 मार्क्सको आउने प्रश्नहरू आउनेछन्। संविधानवाद, नेपालको संवैधानिक विकासक्रम र नेपालको वर्तमान संविधान, मानव अधिकार, नागरिक चेतना, नागरिक कर्तव्य र जिम्मेवारीहरू, कानुन स्रोत तथा नेपालमा कानुन निर्माणको प्रक्रिया, कानुनको शासन, लोकतान्त्रिक मूल्य र मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व तथा सकारात्मक विभेद, र 3 सार्वजनिक सेवा व्यवस्थापन, जस अन्तर्गत 15 मार्क्सको प्रश्नहरू सोधिनेछ, 15 अङ्क भारको। सार्वजनिक सेवाको अवधारणा, सेवा प्रवाह गर्ने तरिका तथा माध्यमहरू, सार्वजनिक राजनीतिक तटस्थता, प्रतिबद्धता, पारदर्शिता र उत्तरदायित्व, सार्वजनिक कोषको सदुपयोग, सदाचार, नैतिकता र जवाफदेहिता, विद्युतीय शासन र डिजिटल नेपाल, सार्वजनिक नीति निर्माण प्रक्रिया र विश्लेषण, सार्वजनिक सेवा व्यवस्था र कर्मचारी तन्त्र, सार्वजनिक सेवा बढापत्र, र 4 स्रोत व्यवस्था र योजना अन्तर्गत 20 अङ्क भारको प्रश्नहरू सोधिनेछ। मानव स्रोत व्यवस्थापन, प्राप्ति, विकास, उपयोग र सम्भार, सार्वजनिक वित्त व्यवस्थापन, योजना प्रणाली, बजेट प्रणाली, वित्तीय अनुशासन, वित्तीय सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन, लेखा प्रणाली, लेखा परीक्षणता, बेरोजु, वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व, नेपालमा विकास योजना र चालु अवधिको योजना, नेपालमा सार्वजनिक खरिद व्यवस्था, सार्वजनिक संस्थान, हालको अवस्था, समस्या तथा समाधानहरू। प्रथम पत्रको खण्ड खबाट यथासम्भव पाठ्यक्रमका सबै इकाइहरूबाट निम्नानुसार प्रश्न सोधिनेछ। प्रथम खण्ड ख शासन प्रणाली र व्यवस्था, इकाइ 1 मा 10 लामो प्रश्न एउटा, छोटो प्रश्न 2टा, 20 वटा। इकाइ 2 मा लामो प्रश्न एउटा, छोटो प्रश्न पनि एउटा, 15। इकाइ 3 मा लामो प्रश्न एउटा, छोटो प्रश्न 2टा एउटा गरेर 15 र इकाइ 4 बाट लामो प्रश्न एउटा, छोटो प्रश्न 2टा गरी 20 अङ्क भारको सोधिनेछ। द्वितीय प्रश्न सेवा सम्बन्धी शाखा अधिकृत पदको लागि खण्ड ख सेवा सम्बन्धी नीति, नियम एवं कानुनी व्यवस्था, जुन 50 पूर्णाङ्कको हुन्छ। नेपालमा शिक्षाको विकास 15 अङ्क भारको। नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, चालु आवधिक योजनामा शिक्षा सम्बन्धी व्यवस्था, राष्ट्रिय शिक्षा नीति 2076, विद्यालय क्षेत्र विकास कार्यक्रम, दिगो विकास लक्ष्य, विद्यालय तहको परीक्षा सम्बन्धी नीति नियमहरू, माध्यमिक शिक्षा सम्बन्धी 20 अङ्क भारको। राष्ट्रिय परीक्षा बोर्डको पृष्ठभूमि, उद्देश्य, महत्त्व, अवसर, चुनौती तथा सम्भावना सम्बन्धी जानकारी, शैक्षिक विकेन्द्रीकरणको अवधारणा र सङ्घीयतामा शिक्षा, विद्यालय शिक्षाको अनुमति, स्वीकृति, विद्यालय शिक्षाको पाठ्यक्रम, संरचना र परीक्षा प्रणाली, शिक्षा ऐन 2028, राष्ट्रिय परीक्षा बोर्डको नियमावली
76 राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनिमय 2076 सेवासँग सम्बन्धित कानुनी व्यवस्थाहरू सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 भ्रष्टाचार निवारण ऐन 2059 लेखा परीक्षण ऐन 2075 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 आर्थिक कार्यविधि नियमावली 2064 भ्रमण खर्च नियमावली 2064 सूचनाको हक सम्बन्धी ऐन 2064 लिखितहरूको गोप्यता सम्बन्धी ऐन 2039 तृतीय पत्रको खण्ड ख कबाट यथावत प्रश्नमा सबै इकाइहरूबाट निम्नानुसार प्रश्न सोधिनेछ। द्वितीय खण्ड क सेवा सम्बन्धी नीति नियम एवं कानुनी व्यवस्था इकाइ 1बाट लामो आउँदैन र छोटो मात्र 3वटा 15 अङ्क भारको आउनेछ र दोस्रो इकाइबाट लामो प्रश्नको उत्तर 2वटा आउनेछ, छोटोबाट आउने छैन, जस अन्तर्गत 20 अङ्क भारको र तेस्रो युनिटबाट छोटो प्रश्नको अङ्क भार 3वटा क्वेसन र 5 अङ्क भारको 15 अङ्क भारको आउनेछ। द्वितीय पत्र सेवा सम्बन्धी शाखा अधिकृत पदको लागि खण्ड खमा समसामयिक विषय 15 नम्बरका आउनेछ। समसामयिक मामिलाहरू सामाजिक विवाद तथा द्वन्द्व, सामाजिक न्याय र समानता, सामाजिक एवं सांस्कृतिक रूपान्तरण, सङ्गठित अपराध, विद्युतीय अपराध, मानव बेचबिखन, मिलेमतो एकाधिकार, आतंकवाद, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण, सामाजिक संरक्षण र सामाजिक सुरक्षा, विकास सम्बन्धी मामिलाहरूबाट 15 अङ्क भारको, मानव विकास, पूर्वाधार विकास सूचना तथा सञ्चार प्रविधिको भूमिका, विकास प्रक्रियामा राज्य र राज्यका बाहेकका क्षेत्रहरूको भूमिका, विश्वव्यापीकरण र विकास, साझेदारी विकास तथा समुदायमा आधारित विकास नागरिकको संलग्नता, विकासका समसामयिक पक्षहरू, दिगो विकास, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, बाल मैत्री शासन, वातावरण मैत्री शासन, परीक्षा प्रणाली सम्बन्धी मामिलाहरू 15 अङ्क भारको सोधिनेछ। परीक्षा र मूल्याङ्कन, निर्माणात्मक र नियन्त्रणात्मक मूल्याङ्कन प्रणाली, निरन्तर मूल्याङ्कन प्रणाली, 18 अङ्क र अङ्काङ्कन मूल्याङ्कन प्रणाली, प्रमाणपत्र प्रमाणीकरण, तथ्याङ्क प्रशोधन, विश्लेषण र प्रस्तुतीकरण सम्बन्धी सामान्य जानकारी, परीक्षा सञ्चार र व्यवस्थापन सम्बन्धी जानकारी, विद्युतीय सुरक्षा तथा परीक्षा प्रणाली, आइसिटीको प्रयोग, आर्थिक मामिलाहरू 10 अङ्क भारको सोधिनेछ। आर्थिक वृद्धि तथा आर्थिक विकासका प्रमुख पक्षहरू कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत तथा मानव संसाधन, आर्थिक विकास, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिका, वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग, वैदेशिक लगानी, गरिबी र बेरोजगारी, आर्थिक कूटनीति। द्वितीय पत्रको खण्ड खबाट यथासम्भव पाठ्यक्रम सबै इकाइहरूमा निम्नानुसार प्रश्नहरू सोधिनेछ। द्वितीय प्रश्न सेवा सम्बन्धी समसामयिक, इकाइ 1बाट छोटो प्रश्न 2वटा सोधिनेछ जसमा अङ्क भार 5 रहेको हुन्छ र जम्मा पूर्णाङ्क 10 नम्बरको हुनेछ। इकाइ 2बाट लामो प्रश्न 1वटा र छोटो प्रश्न 1वटा गरेर जम्मा 15 अङ्क भारको सोधिनेछ। त्यसै गरी इकाइ 3बाट एउटा लामो प्रश्नको उत्तर 10 अङ्क भारको र छोटो प्रश्नको उत्तर 5 अङ्क भारको गरेर 15 नम्बरको जम्मा पूर्णाङ्क रहनेछ। र त्यसै गरी इकाइ 4बाट लामो प्रश्न सोधिने छैन, छोटो प्रश्न 2वटा 5 अङ्क भारको 10 जम्मा पूर्णाङ्क 10 रहेको र त्यसबाट प्रश्न सोधिनेछ। द्वितीय चरणको कम्प्युटर दक्षता परीक्षण शाखा अधिकृत पदको लागि उद्देश्य आजको वैज्ञानिक युगमा दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्या समाधानका लागि सूचना र सञ्चार प्रविधिसँग परिचित र न्यूनतम ज्ञान सिप र धारणा भएको व्यक्ति हुनुपर्छ अपरिहार्य छ। तसर्थ राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी छनौट गर्दा आधारभूत कम्प्युटर ज्ञान र सिप भएको व्यक्ति छनौट गर्न उपयुक्त हुने हुँदा अधिकृत स्तरका कर्मचारीहरूमा पनि कम्प्युटर सम्बन्धी ज्ञान हुनु अनिवार्य देखिन्छ। तसर्थ अधिकृत स्तरका पदहरूको खुला र आन्तरिक प्रयोगात्मक परीक्षाको द्वितीय चरणमा कम्प्युटर दक्षता परीक्षणको प्रयोगात्मक परीक्षा समावेश गरिएको हो भनेर हामीले दिएको छ, जस अन्तर्गत बेसिक इमेल एन्ड इन्टरनेटहरू सम्बन्धी, त्यसपछि वर्ड प्रोसेसिङ, त्यसै गरी प्रेजेन्टेसन सिस्टम, इलेक्ट्रोनिक स्प्रेडसिट गरेर लेख्नुपर्ने हुन्छ। हस्त धन्यवाद।